Panasonic. कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। नमस्कार, निर्वाचन महासंग्राममा स्वागत छ। म भूपाल लुइटेल। आजको निर्वाचन महासंग्राममा पनि हामी मौन अवधि सुरु भएको अवस्था, यो बीचमा मतदातालाई प्रभाव पार्नका लागि नगर्नुपर्ने कुकर्मका विषय अलिकति उठान गर्नेछौँ भने त्योभन्दा बढी चाहिँ निर्वाचन र निर्वाचनसँगै पर्ने गरेको उपेक्षाको वैचारिक र सैद्धान्तिक राजनीतिको विषयलाई अलिक बढ्ता केन्द्रमा राखेर संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ खुल्ला विश्वविद्यालय नेपालका उहाँ सहप्राध्यापक, एउटा राजनीतिशास्त्री खगेन्द्र प्रसाई। स्वागत छ तपाईँलाई। धन्यवाद। सबभन्दा पहिला चाहिँ तपाईँ यो चुनाव बनिसके पछाडि हामीले 5 वर्षको समीक्षा पनि गर्नु पर्ला। एक दोस्रो टिकट वितरणदेखि सभाहरूसम्मका विषय र मौन अवधिसम्मका विषय, यी मैले अलिकति खण्डित गरेर सजिलोको लागि त्यो र भावी सम्भावित जनप्रतिनिधिका अनुहार, अनि त्यस पछाडि चाहिँ 5औंमा यो चुनाव अनि हाम्रो उपेक्षामा परेको भन्ने ठानेको वा लागेको भनौँ सैद्धान्तिक र वैचारिक पक्षलाई केलाउने प्रयत्न गर्नेछु म। त्यस अर्थमा सुरुवातमा तपाईँले यो चुनावका मौन अवधिभन्दा अगाडिसम्मका गतिविधिलाई तपाईँले देखेको चाहिँ कस्तो देख्नुभयो? म तिमीबाट सुरु गर्छु। अब 2-4वटा हिसाबले हेर्छु मैले। चुनाव मात्रैका हिसाबले, निरपेक्ष चुनाव, मेरो पार्टी, मेरो चुनाव चिन्ह या मेरो गठबन्धन या मेरो समूहका हिसाबले एउटा राम्रो उत्साह देखिन्छ मानिसहरूमा। अब स्वतन्त्रै उम्मेदवारहरूको पनि निकै ठुलो चर्चा चल्यो, त्यो पनि राम्रो कुरा हो लोकतन्त्रमा। यद्यपि उम्मेदवारहरू ठिक छन् कि छैनन्, मैले सोचे जस्ता छन् कि छैनन् भनेर चाहिँ मेरो अब जजमेन्टको कुरा अब मोरल जजमेन्ट या मेरो चाहिँ पोलिटिकल जजमेन्ट कुरा। तर डेमोक्रेटिक प्रोसिजरको हिसाबले, डेमोक्रेटिक प्रोसेसको हिसाबले तपाईँले यो चुनावलाई राम्रै उत्साहपूर्ण मान्न सक्नुहुन्छ। हजुर, निरपेक्ष हिसाबले चुनाव मात्रैको कुरा गर्दा। अब उम्मेदवार कस्ता छन् भन्ने प्रश्नमा जानुभयो भने चुनाव मात्रै भन्ने शब्द तपाईँ किन प्रयोग गर्नु? चुनाव मात्रै मैले किन भन्दैछु भने नेपालका सबै अधिकांश राजनीतिक पार्टीहरू बुर्जुवा पार्टी जो आज चुनावमा गएका छन् र चुनावमा चाहिँ अलि पार्टीको रूपमा चुनावमा चिनिएका छन्। यो एकदम सामान्य भन्दा सामान्य मानिस लेमेन त्यसलाई बुझ्ने गरी बुर्जुवा भनेको यी पार्टीहरू पुँजीवादी विचारधाराका पार्टी, व्यवहारमै अधिकांश पार्टीहरू पुँजीवादी बनिसकेका छन्। अझ त्यो पनि भनेको यिनीहरूले बढी भन्दा बढी आफ्ना कार्यक्रम, सबै होइन अधिकांश आफ्ना कार्यक्रम, मोटा ठुला कार्यक्रमहरूमा व्यापारी, पुँजीपति, ठुला धनी मानिसहरूको स्वार्थलाई बढी संरक्षण गर्छन् भन्ने अर्थमा। ओके, हैन। अब यो कुरा भनेर फेरि निर्वाचन आयोगको आचार संहिता माथि उल्लङ्घन हुन्छ भने मैले यसलाई माफी अहिले नै माग्छु तपाईँले टेलिभिजनमा, होइन, किनभने यसले त मत हाल्ने कुरालाई प्रभावित गर्न सक्छ। त्यसैले त्यो अहिलेको समयको हिसाबले त्यस्तातिर नगइकन हामी के जाउँ भने त्यसले त हामीले फलानु र ढिसानुलाई भोट हाल्न आएको छैन। ठिकै छ। सैद्धान्तिक हिसाबले तपाईँले भन्दा यो बुर्जुवा पार्टीहरू हुन् भन्ने तपाईँको मैले विश्लेषण गर्दा यसरी गर्छु। अहिले हामी जुन विश्व व्यवस्थाभित्र छौँ, हाम्रो नेपालले अपनाएको जुन व्यवहारमा अपनाएको व्यवस्था हो, व्यवहारमा अपनाएको दिशा हो, त्यो दिशा निसन्देह कुनै शङ्कै बिना पुँजीवाद उन्मुख दिशा हो। यद्यपि बुर्जुवा नै बुर्जु, त्यसलाई हामी होइन, नागरिकहरूले फेरि यस्ता शब्दहरू बुझ्नै जानु पनि पर्छ। किनभने तपाईँले नागरिक सार्वभौम हुन्छ, देशको भविष्य निर्माण गर्छ भन्ने कुरा एकातिर राख्ने संविधानको कुरा, अर्कोतिर नागरिकले बुझ्दैन, नागरिक लाटा सोझा हुन्छन् भन्ने कुरा, दुईटा कन्ट्राडिक्सन हो। त्यो भन्नै पाउनुहुन्न तपाईँले, होइन। नागरिकले बुझ्छन्, बुझा छैनन् भने बुझ्नुपर्छ, होइन भने उनीहरू सार्वभौमको जनसाधारणले बुझ्ने गरी चाहिँ सिद्धान्त बिर्सिदिने हो भने सिद्धान्तमा लेखेका कुरा सबै नागरिकले कति पढेका छन् त्यसलाई बिर्सिदिने हो भने उनीहरूले गरेको व्यवहार र देखाएको कर्म त्यो चाहिँ पुँजीपति वर्ग, मध्यम पनि दलाली, अलिक बढी त्यो एजेन्ट जस्तो त्यस्ताका लागि पक्षपोषण वा फाइदा हुने कर्ममा बढी यिनीहरू प्रेरित भए। यसमा यो त मैले दाबी गर्नु पर्दैन, यति सत्य हो, होइन, यति घाम जतिकै छर्लङ्ग छ। तपाईँ यसमा पनि कसैले शङ्का गर्न सक्छ र अनि पब्लिकलाई बुझाइदिउँ भन्न खोजेको मैले बुझेँ, पब्लिकले पनि सम्भवतः बुझेको होला। अब तपाईँले यसैसँग जोडेपछि मैले फेरि राजनीतिक पार्टीहरू मात्रै पुँजीवाद उन्मुख छन्, उनको कार्यदिशा पुँजीवाद उन्मुख। यो चाहिँ हामीले अब आम रूपमा राजनीतिक दलको समीक्षा त्यो जन्मेदेखि आजको दिनसम्मको विषयमा
समीक्षा गर्दा मात्रै पूर्वाग्रह रहित होला। तथापि मैले एउटा डिमार्केसन पोइन्ट राखेको छु। 74 को वैशाख यता आजको दिनसम्मको परिस्थितिलाई मात्रै व्याख्या गरियो भने मात्रैको ल्याएको ट्याग त बुर्जुवा अथवा पुँजीवाद उन्मुख भन्ने हो कि त्यो यिनीहरूको उद्भव भएदेखि आजसम्मको व्यवहार अहिलेका पार्टीहरूले समाजवादको लागि अथवा वामपन्थको लागि अथवा प्रजातान्त्रिक समाजवादको लागि अथवा मान्छेको नागरिकको पक्षमा यिनै पार्टीहरूको बलिदान योगदान के अनेक छ। जेल छ, पिटाइ छ, कुटाइ छ, मरण छ, निर्वास छ, के छ, यी सब कुरा छन्। यो इतिहासमा निर्ममतापूर्वक हामीले स्वीकार्नै पर्छ। निर्ममतापूर्वक हाँसेर स्वीकार्नुपर्छ, खुसीका साथ। निर्ममतापूर्वक के अर्थ भने अब अहिले र त्यो कन्ट्रास्ट हेर्नुहुन्छ भने, किनभने त्यो बेला जति बेला यी पार्टीहरू बन्दै थिए, खास गरेर आजका वाम पार्टीहरू र चाहिँ नेपाली काङ्ग्रेस या अरू केही ठुला दलहरू बन्दै थिए, त्यो पृष्ठभूमिमा समाजवाद र पुँजीवादको एउटा प्रतिस्पर्धाको अवस्था थियो। 90 पछाडि पुँजीवादले हामीले विश्व विजय गऱ्यौँ भन्ने घोषणा गर्यो। त्यसका बुद्धिजीवीहरू, सरकारी बुद्धिजीवीहरूले इतिहासको अन्त्य भयो, अब विश्वमा हामी छाइसक्यौँ, अब समाजवादको सक्यो युग, यसको सिद्धान्त व्यवहार सबै मर्यो भन्ने कुराको घोषणै गरे। अब पछि हुँदै त्यो फिर्ता लिनुपर्ने परिस्थिति बन्यो। तर मैले भनेको के भने यी पार्टीहरूको इतिहासको समीक्षा एउटा पाटो करिब 80 वर्षको ट्याग हो कि 74 भन्दा अलि अगाडिदेखिकै ट्याग हो। 74 देखि नै गरौँ न। अब ल 74 देखि गर्दा 74 देखि तपाईले यसो 74 देखि आम रूपले तपाईँ अहिले जानुहोस् कि के अरे स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि केन्द्रीय सरकार के अरे फेडरल गभर्मेन्टसम्ममा आउँदा लागू गरेका मूलभूत नीतिहरू के हुन्, मूलभूत योजनाहरू के हुन्, तिनले तपाईँ मलाई एउटा बताउनुहोस् त। नेपालको कृषिलाई आमूल परिवर्तन गर्न जब संविधानले त्यो माग गर्दछ, ल्यान्ड रिफर्म, क्रान्तिकारी भूमि सुधारदेखि, यो कहिले गरियो? यो 5 वर्षमा मलाई यति भन्नु न, 4 वर्षमा होइन। स्थानीय तहले कस्तो प्रयत्न गर्यो? स्थानीय तहमा त त्यो सीमित चिज छ। माथि केन्द्रले कस्तो गर्यो, प्रदेशले के गरे? आम किसानको रूपमा, जहाँ चाहिँ नेपालको जनसङ्ख्या सबैभन्दा बढी जोडिएको होला मूलतः। तर डाक्टर साहब एउटा कुरा के हुन्छ भन्दा नि, हामी खोलाको औषध नापेर खोलो तर्यौँ भने फस्छौँ। त्यो औषध निकालेर त्यो धेरै ठुलो मूर्खता हुन्छ। त्यस्तै 5 वर्षमा खास कुनै कारण देखाएर केही नै भएन भनेर निराश तपाईले मलाई भन्नुहुन्छ भने मै नै यसरी बोलिरहेको छु धेरैचोटि ठाउँमा कि हजुर हाम्रो देशमा यो 10-20 वर्षमा ठुलो कायापलट परिवर्तन भएको छ। यसलाई तपाईँ आमूल परिवर्तन भन्न सक्नुहुन्छ। हरेक इन्डिकेटरको हिसाबले मान्छेको जीवन, शिक्षा, स्वास्थ्य यदि ठुलो मात्रामा निजीकरण भएको छ, तर पनि हिजोको 30 वर्ष अगाडिको स्वास्थ्य सेवा र आजको स्वास्थ्य सेवाको बिचमा तपाईँ तुलनै गर्न सक्नुहुन्न। हामीले पाएको प्रविधि एक्सेस पहुँच, यद्यपि एउटा ठुलो जनसङ्ख्याको राम्रो हिस्सा अलि अझै पनि त्यसमा दुखी छ। त्यो हामी आफैले गरेका कारण हो कि हामी प्रयोगकर्ता भएका कारण मात्रै त्यो होइन? अनेक छन् यसमा। जस्तो हामी आधारभूत रूपले पुँजीवादी विश्व व्यवस्थाभित्र पुँजीवादी व्यवस्थामा छौँ, हामी पुँजीवाद उन्मुख नै छौँ। त्यो पुँजीवाद उन्मुख हुँदै पनि हाम्रो देशमा ठुल्ठुला परिवर्तनहरू भएका छन्। तपाईँले हाम्रो औषध आयु हेर्नुहुन्छ भने, सडक हेर्नुहुन्छ भने, टेलिभिजन हेर्नुहुन्छ, रेडियो हेर्नुहुन्छ, तपाईँले बिजुलीको पहुँच हेर्नु न, 2-4 कुरा हेर्नु, धेरै टाढा जानु पर्दैन होइन। उत्पादकतै बढेको कुरा हेर्नुहुन्छ, यी थुप्रो चिजमा हामी सकारात्मक ठाउँमा पनि छौँ। तर तपाईँले सोचेको दिशा हुन्छ, तपाईँले जजमेन्ट गर्दा दुईटा हिसाबले गर्नुपर्छ क्या। हिजो र आजको परिवर्तनको ग्यापलाई हेर्नुपर्छ, त्यहाँबाट तपाईँ सकारात्मक कि नकारात्मक दिशामा हुनुहुन्छ थाहा हुन्छ। अनि अर्को पनि सँगसँगै छ, तपाईँको अपेक्षा के थियो? तपाईँको अपेक्षा पर पुग्ने थियो, तपाईँको अपेक्षा स्वस्थ बच्चा जन्माउने थियो। बच्चा त जन्मियो भनेर दाबी गर्नुभयो, मैले गणतन्त्र त ल्याएँ भने दाबी गर्नुभयो मानौँ। तर गणतन्त्र सँगसँगै जुन व्यवस्था आइसकेको तपाईँले निर्माण गरेको, तपाईँले सेभ गरेको व्यवस्था हो, त्यो व्यवस्था चाहिँ स्वस्थ जति तौलको हुनु पर्थ्यो त्यति तौलको भएन। बच्चै जन्मेन भन्ने दाबी तपाईँ गर्न सक्नुहुन्न नि त। बच्चा आधा किलो कम जन्मियो। मार्गमा त हिँड्यौँ, पुग्नुपर्ने बिन्दुमा अलिकति मार्ग पनि संविधानले हामीले हिजो सङ्घर्षका बेला जे बाचा गरेका थियौँ, जे सिद्धान्त थियो, त्यो त्यसको विपरीत मार्गमा छौँ। त्यो विपरीत मार्गमा मार्गै विपरीत छौँ। मार्ग विपरीत हुँदै पनि त परिवर्तन त हुन्छ नि त। फेरि मार्गै कसरी परिवर्तन? हामी होइन, समाजवादको मार्गमा हिजो यो सारा बलिदानको प्रयोग समाजवादको मार्गमा हो, राइट? समाजवाद भनेको फेरि त जनताले बुझ्दैन कि यस्तो टर्मिनोलोजी। त्यहाँ भनेको समानता हुन्छ होइन? समाजवाद भनेको त धेरै परको कुरा भयो होइन? तर मैले बुझेको समाजवाद वा एकछिनको लागि पब्लिकलाई बुझाउनु पर्दा त्यहाँ शिक्षामा भेद हुन्न, वर्गरहित समाज। म 2-4 बताउँछु। अहिले हामीले प्राप्त गर्ने समाजवाद अथवा उन्मुख हुने, द्रुत गतिमा उन्मुख हुने समाजवाद, स्वास्थ्य सार्वजनिक क्षेत्रमा सबैको बराबर पहुँच र सोसियलाइज्ड हुन्छ भनेको तपाईँले
कर तिर्नुहुन्छ तर स्वास्थ्य चाहिँ फ्री हुन्छ ओके होइन। शिक्षा त्यस्तै हुन्छ। शिक्षा चाहिँ तपाईँ पुँजीवादी भनिएकै देश जसले आफूलाई पुँजीवादी फ्री कन्ट्री भन्छन् जस्तो थुप्रो युरोपका देशहरू, इभन अमेरिकामा पनि 12 कक्षासम्म त्यो के छ निःशुल्क छ र बच्चाले उयो गरेर खानेकुरा खान्छन्। ओके घरमै आएर बच्चालाई टिपेर लान्छ। हाम्रोमा पनि त्यो त छ। कसका लागि भन्दाखेरि एउटा वर्गका लागि त्यसैलाई त पुँजीवाद भनिन्छ। एउटा वर्गका लागि स्वतन्त्रता हुने, अर्को वर्गका लागि स्वतन्त्रता नहुने या चाउरिने व्यवस्थाकै नाम वरीय समाज हो। स्वास्थ्य शिक्षा स्वास्थ्य। अब कृषिको जुन जनसङ्ख्यालाई छ त्यो जनसङ्ख्यालाई उठाउन तपाईँले त्यहाँ एकदम असमान हुने संरचनाहरूलाई ध्वस्त गरेर कम्तीमा किसानले जोत्नेले श्रम गर्नेको आय चाहिँ राम्रो हुने प्रक्रिया सुरु गर्नुहुन्छ। जापानमै एउटा किसान हुने प्रक्रियामा मध्यम वर्गमा उक्लिन्छ क्या एउटा जापानको किसान, पुँजीवादी देशको किसान पनि होइन। ताइवानको किसान त्यस्तै हो होइन। तपाईँले साउथ कोरियाकै किसानको कुरा गर्नुहुन्छ भने हाम्रो भन्दा त्यसको अवस्था राम्रो छ पुँजीवादी साउथ कोरियाको। भनेको के भने किसानको जनसङ्ख्यालाई उठाउने, उद्योग धन्दामा अहिले अलिकति रेगुलेट गर्ने, पुँजीलाई रेगुलेट गर्ने, राज्यको समाजको सार्वजनिक क्षेत्रको हस्तक्षेप बढाउने र अर्को महत्त्वपूर्ण कुरा गर्ने सार्वजनिक स्वामित्वका हामीसँग जे चिजहरू थिए ती चिजहरूको के गर्ने विस्तार गर्ने। खास अर्थमा वर्गको उत्थान गरिदिने, निम्न वर्गबाट त्यसको लिफ्टिङ गरेर मध्यम वर्गतिर पुर्याउने अथवा वर्गरहित भनेको त साम्यवाद। तपाईँले यो प्रक्रिया सुरु गरेपछि के हुन्छ भने अहिले केही थोरै पुँजीपतिहरूले कर्पोरेसनहरूले घरानीहरूले जुन अकुत सम्पत्ति जम्मा गर्दै गएको हुन्छन् होइन, ऱ्यापिड जस्तो कोरोना आउँदा पनि संसारमा केही पुँजीपतिहरूले 3-4 गुणा सम्पत्ति मल्टिप्लाई गरे क्या होइन, अहिले पनि गरिरहेका छन्। त्यस्तो हुन्न, त्यसको सट्टा उनीहरूको सम्पत्ति साँगुरिँदै जान्छ। त्यो कसरी बाँडफाँड हुन्छ? बाँडफाँड हो नि, सिधै खोसेर बाँड्ने भनेको वितरणमा कसरी हुन्छ भने नि मान्छेले, तपाईँले भन्नुभयो मान्छेले बुझ्ने भाषामा भन्छु, एउटा बाटो हुन्छ त्यहाँ काम गर्ने मजदुरहरूको आय बढ्छ, तिनका सुविधा बढ्छन्। त्यसपछि तिनको आय र सुविधा बढ्नु भनेको पुँजीपतिले जुन सम्पत्ति लाँदै थियो एकहोरो त्यो के गर्छ, घट्छ नि त। त्यो किन बाँड्ने त त्यही सीमित पाइ नै हो त। तपाईँ अर्थशास्त्रमा हेर्नुहुन्छ भने त्यो त सीमित सम्पत्ति नै हो। 100 रुपियाँ कमाएको छ, अहिले पुँजीपतिले 90 लान्छ भने अब त्यहाँको सङ्घर्ष पछाडि सरकारका नीति नियम 50 लान्छ, 50 मजदुर र मजदुरहरूलाई आउँछ होइन, अनि तिनका परिवारको हुन्छ। त्यसै तपाईँले अर्को हिसाबले हेर्नुहुन्छ भने कर लगाइन्छ बढी उनीहरूलाई, अनि कर कहाँ प्रयोग गरिन्छ भने स्वास्थ्य शिक्षा जस्ता आधारभूत। आज पनि आयकर त त्यस्तै त छैन नि। तपाईँ बढी कमाउनेले बढी तिर्छ, तर नेपालमा धेरै पुँजीपतिहरूले धेरै करहरू छल्छन् भन्ने कुरा त यो त आम समाचारको तपाईँहरूले नि हामीलाई भन्नुहुन्छ। तपाईँले भनेको समाजवाद उन्मुखबाटै नि समाएन भन्नुको अर्थ समाजवादमा पुग्नका लागि तपाईँहरू जस्तै प्रकाण्ड विद्वानहरू र कतिपय विज्ञले बताउने गरेको हामी त्यसका प्रवर्तक हौला, तर त्यसको जानकार वा त्यसको गुदीमा पुग्ने चिकित्सक होइनौँ। पुँजीवादी क्रान्ति हुनु पर्यो पनि भन्छन्, अनि पुँजीवादी क्रान्ति गर्न त यही काम नगरिकन कहाँ हुन्छ भनेर उनीहरू भन्छन्। त्यो पुँजीवादी क्रान्ति भनेको के? ठिक छ, त्यसो भए यसो भनौँ, त्यो बाटो समाज त्यसो भए यसो भनौँ त अहिलेको युग पुँजीवादी क्रान्तिको युग हो भनेर भन्दा भयो। नेपालमा त त्यही हो। तपाईँको सैद्धान्तिक अस्पष्टता के छ भने एकातर्फ तपाईँ पुँजीवादी क्रान्तिको युग, पुँजीवाद ल्याउने युग भन्दै हुनुहुन्छ। संसारभरि पुँजीवादी क्रान्तिको युग सबैतिर हुन्छ त? हुँदैन। यस्तो हो, तपाईँले मैले ठिक छ ल त्यो जे हुन्छ, तर तपाईँलाई म एउटा कुरो भन्छु, यो धेरैले कन्फ्युजनमा छन् क्या। ल मान्नुहोस् कि तपाईँ अनेस्ट हुनुहोस्, अहिलेको बेला पुँजीवादको निर्माण गर्ने बेला हो भनेर मान्नुहुन्छ भने दुईटा कुरा मान्नु पर्यो। तपाईँले के मान्नु पर्यो भने समाजवाद उन्मुख हो भनेर भन्न छोड्नु पर्यो। हामी समाजवाद उन्मुख समाज बनाउँछौँ र संविधानले हामीलाई आज संविधानले त भोलिदेखि पहिला पुँजीवादी क्रान्ति सक अनि समाजवादमा जा भनेको छैन त। पार्टीका घोषणा पत्रमा पनि त्यो लेखिएको छ नि कतिपय ठाउँमा। त्यो कसैले पुँजीवादलाई किन तपाईँले नियन्त्रित गर्नु भएन, निजी पैसा किन लिनुहुन्छ भन्दा नेताहरूले बताउने कुरा हो। नेपालको अहिलेको परिस्थिति पुँजीवादी क्रान्ति नै नभइकन एकैचोटि समाजवादमा लाग्ने तर्फ छौँ भनेर उनीहरूले पुँजीवादी क्रान्ति सकियो भनेर त्यतातिर जाने दाबीमा छन्। त्यसो भए त त्यही भन्नु पर्यो कि अहिले भनिराखेको के हो त तपाईँले? भनिराखेको गोलमाल छ, भनिराखेको अन्यलमा छ। यो एउटा सब पोलोनाइज गरो, नेपालीमा के भन्छ त्यसलाई, जस्तो बेलायतले भारतलाई उपनिवेश होइन, उपनिवेश गरायो भन्ने सम्मको पनि तर्क अझै पनि छ ठाउँ ठाउँमा। होइन, यता त्यतातिर गयो। तपाईँको प्रश्नमा सिधै आउँछु म। तपाईँले होइन यो चाहिँ पुँजीवाद बनाउने युग हो भन्नुहुन्छ नि आफ्ना सारा घोषणा पत्रमा। नेपालको स्थिति के हो त? होइन होइन, त्यो मेरो विश्लेषण अलग हो। तपाईँले पार्टीहरू कहाँ चुकेका छन् भन्न चाहनुभएको हो कि मेरो विश्लेषण चाहनुभएको हो? पार्टीहरू चुकेको कुरा त तपाईँको ब्लेम भनौँ वा फ्याक्ट, समाजवादमा जाने बाटै समाएको छैन, यिनीहरू अन्यलमा छन्। तपाईँको आशय आउँछ यिनीहरू त त्यो दलाल पुँजीपतिलाई पक्ष पोषण गरिरहेछन्, बुर्जा हुन् भनिराख्नु भएको छ नि त। त्यो भन्नुको अर्थ कार्यक्रमहरू तपाईँले हेर्नुहुन्छ भने पुँजीवाद उन्मुख छन्, समाजवाद उन्मुख छैनन्। तपाईँले त्यो भनेको अर्थमा चाहिँ म भन्दैछु
मेरो विश्लेषणको प्रश्न चाहिँ के हो भन्दाखेरि ती दलहरू चुकेको र तपाईँले दाबी गरेको चाहिँ नेपालमा पुँजीवादी क्रान्ति नै पुरा हुन बाँकी छ। होइन, मैले त अर्कै तरिकाले हेर्छु कि कसरी अहिले पुँजीवादी क्रान्ति हुन बाँकी छ कि छैन भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न हो। पुँजीवादी के हो त नेपालको? नेपाल जानुपर्ने बाटो के हो भने उद्यमशील व्यवस्थातर्फ जानुपर्छ। त्यो उद्यमशील व्यवस्थातर्फ जाने दुईटा बाटा हुन्छन्। एउटा तपाईँ समाजवादकै कार्यक्रमहरू लागू गरेर सार्वजनिक स्वामित्व या लोकल स्वामित्व या सहकारीहरूमा हजारौं लाखौं मान्छे सहभागी भएको सहकारी मार्फत पुँजीको विस्तार भनेको उद्यमशीलताको विस्तार गर्नुहुन्छ। ठिक छ, क्लियर छ? त्यहाँसम्म क्लियर छ। तर म एउटा क्लियर छ, किनभने चाइनिजहरूले जुन 80 पछाडि 70 को अन्तिम र 80 पछाडि किसानमा के अरे कृषिमा परिवर्तन गरे, त्यो आधारभूत रूपले समाजवादी कृषि भन्न खालको थियो। घाटै आएको छ। 10 वर्षमा 77 करोडलाई हामीले गरिबी मुक्त बनायौँ भनेर। हो, एक्ज्याक्ट हो। त्यो त लामो कथा होइन, त्यहाँ टुट्यो। तपाईँले मैले भनेको एउटा उद्यमशीलतातर्फ जाने के हुन्छ भने समाजवादको बाटो हुँदै उद्यमशीलतातर्फ जान सकिन्छ भन्ने एउटा थेसिस हुन्छ होइन। अर्को थेसिस चाहिँ यहाँ अन्यल छ। हामी जान चाहिँ अबको युग पुँजीवादी क्रान्तिको युग भनेर माथिपट्टि लेख्ने, तलपट्टि अर्को प्याराग्राफमा हाम्रो अबको क्रान्ति समाजवाद उन्मुख हुनेछ भन्नु भने यो हास्यास्पद भयो। यसमा या सुन्नु न, यो तपाईँ कस्तो संयोग र मौका पनि हो। तपाईँले आज यो पढाइदिनु पर्यो कि हाम्रा दर्शक र आम रूपमा जनतालाई। म भने तपाईँ विकासकोमा एउटा भने समाजवाद त्यहाँ आउँछु। यो अझै क्लियर हुन जरुरी। अझ झन् दुविधा र म प्रश्न गर्नेलाई झन् म आफै दुविधामा परिसकेँ कि त्यसर्थ बताए समाजवादमा हाम्रो नेपालको परिस्थिति चाहिँ त्यो तपाईहरू जस्तो विद्वानले कोइन गरेको शब्द छ नि, पुँजीवादी वा समाजवादी कुरा। त्यो पुँजीवादी क्रान्ति नेपालमा हुनै बाँकी छ कि त्यो भइसकेर त्यो नभइकन समाजवाद जानै सकिन्न? के हो यो चाहिँ भन्दा यस्तो तपाईँले दुईटा पुँजीवादी भन्नाले हामी समाजवादमा जान पुँजीवादी होइन, हामी अहिले पुँजीवाद अन्तर्गत नै छौँ। तर हाम्रो पुँजीवादमा सबैले बुझ्नै पर्ने र तपाईँले पनि बुझ्नुपर्ने, साम मान्छेले बुझ्नुपर्ने कुरो हाम्रो पुँजीवाद भनेको चाहिँ वित्तीय पुँजी भनेको अहिले तपाईँको रियल इस्टेट, ब्याङ्किङ क्यापिटल बढी हावी भएको, हावी है फेरि त्यो मात्रै भएको होइन, हावी भएको व्यवस्था हो। त्यसले के गर्छ भने समाजको उद्यमशीलतालाई चाहिँ त्यसले बिस्तारै निषेध गर्छ, सङ्कुचित पार्छ। उदाहरणको लागि तपाईँले खालि जनताले बुझ्ने भए तपाईँले जनतालाई त्यति साह्रो अलि नहेप्नु न। तपाईँले के बुझ्नुहोस् भने ल मैले सजिलो भाषामा भन्नु, सजिलो भन्नु। जस्तो उदाहरणको लागि तपाईँसँग अहिले 1 लाख रुपियाँ छ भने तपाईँ अहिले अदुवा खेती, टमाटर खेती या एउटा कार्पेन्ट्री गर्न लगानी गर्नुहुन्छ कि उद्यत हुनुहुन्छ? यति धेरै मान्छेले गरे पनि छन्। हुन्छ कि रियल इस्टेटमा अथवा जग्गामा चाहिँ प्लटिङमा हाल्नुहुन्छ, स्टक एक्सचेन्ज कहाँ हाल्नुहुन्छ? हो, एक्ज्याक्टली। के छ स्टक एक्सचेन्जले के गर्छ? तपाईँले 1 बिघा आज 4 आना जमिन किन्नु भएको छ 5 लाख रुपियाँमा भने त्यो अर्को साल तपाईँ 10 लाख हुने अपेक्षा, त्यो 5 लाख जुन जन्मियो नि तपाईँको, त्यो त कुनै उद्यमशीलता, कुनै सेवा वस्तु त तपाईँले उत्पादन गर्नु भएको छैन। यदि त्यहाँ गरेका थियो भने रोजगारी बढ्थ्यो। एक्ज्याक्टली। तपाईँले त्यो कसरी जन्मियो भने मनी टु मनी भन्छौँ हामी। यो एरिस्टोटलदेखि मार्क्स हुँदै एडम स्मिथहरू सबैले व्याख्या गरेको नि पैसाले, एरिस्टोटलले भन्नुहुन्छ भने त संसारमा सबैभन्दा ठुलो अपराधै यो मनीबाट मनी निकाल्ने प्रक्रियालाई भनेका छन् क्या उनले। सबैभन्दा अनैतिक प्रक्रिया, एकदम समाजको लागि घातक हो भने यो पैसाबाट पैसा निकाल्ने प्रक्रिया जुन छ, उद्यम नगरी बिचमा सेवा पनि उत्पादन हुँदैन, वस्तु पनि उत्पन्न हुँदैन, केही पनि उत्पन्न हुँदैन, तपाईँको 1 लाख रुपियाँ सारा अर्को साल 2 लाख रुपियाँ हुन्छ। हो, यो व्यवस्थामा एक्ज्याक्टली यो पुँजीवादी व्यवस्थामा छौँ। अब तपाईँको आजको दायित्व के हो? यो पार्टीका घोषणा पत्रमा पनि हेर्नुहोस्, नेपाली कांग्रेसको अहिलेको तपाईँ स्थानीय चुनावमा हेर्नुहोस्, एमालेको हेर्नुहोस्, एस पार्टीको हेर्नुहोस्, अब उसको त छैन, जसुकैको हेर्नुहोस्, तिनको ठुलो अस्तिको घोषणा पत्र या स्थानीय जहाँ हेर्नुहोस्, लेखिएको के छ भने सहकारीलाई उद्यममा लाने भनेको छ। भनेको उनीहरूले स्वीकारेको के छ भने सहकारीहरू के छन्, बढी वित्तीय, तपाईँलाई थाहा छ नि, फाइनेन्स कोअपरेटिभको चाहिँ डोमिनेसन छ। 36,000 सहकारी मध्ये त अधिकांश तिनै छन् भनेपछि अब हाम्रो अहिलेको योजना के हो भने यो जति पुँजी छ नि, हामीसँग पुँजीको अभाव छैन यो हिसाबले थाल्नलाई है। यो पुँजीलाई तपाईँले उद्यम पुँजी पुग्छ होइन, थाल्नका लागि यही पुँजीबाट पनि धेरै थाल्न सक्छ। अर्थात् सारांशमा पुग्छ त नभनु फेरि यो विवादात्मक हुन्छ, यसको क्यापिटलको चाहिँ बडा ठुलो डाइनामिक्स हुन्छ। मैले अहिले तपाईँलाई यो भन्दा कन्फ्युजन होला, मैले बुझाउन सक्दिनँ। होइन, सारांशमा हाम्रो दर्शक थाल्नका लागि बुझाइदिन, शब्द प्रयोग थाल्नका लागि नेपाली समाजसँग जति पुँजी ब्याङ्कमा, रियल इस्टेटमा या अन्ततिर छरिएर बसेको छ अनुत्पादक भएर, त्यो पुँजीलाई उद्यमशीलतातर्फ थाल्नका लागि हामीसँग के छ? किनभने थाल्नका लागि छ भन्ने कुरा चाहिँ कसरी पनि बुझ्नुपर्छ भने तपाईँ पुँजीगत खर्च नेपाल सरकारको कहिले पनि खर्च हुँदैन नि त, होइन? त्यो पुँजीगत खर्चलाई खर्चमा कन्भर्ट गर्न त तपाईँ सक्नुहुन्छ नि त। अर्थात् हामीसँग भएको लगानी, यो विश्लेषण भयो, संश्लेषण समय पनि मसँग निश्चित भएकोले नेपालसँग जति पुँजी छ थाल्नका लागि त्यो पुँजीलाई
व्यक्ति एउटा वा निश्चितलाई लाभ हुने गरेको लगानी भन्दा तिमी बृहत्तर मानिसलाई लाभ हुने गरेको लगानीमा केन्द्रित गर, उद्यममा लगाऊ। त्यो चाहिँ तिम्रो समाजवादको बाटो हो। एक्ज्याक्टली। हामी कहाँ त्यो भएन। अहिले तपाईँले कृषिमा मात्रै लागू गर्नुभयो भने त्यसले कृषिमाको बजेट बढाउने बित्तिकै, कृषिको लगानी बढाउने बित्तिकै, कृषिको इरिगेसन गर्नुहुन्छ, फर्टिलाइजर दिनुहुन्छ, किसानलाई सब्सिडी दिनुहुन्छ, उसको किन्ने व्यवस्था ग्यारेन्टी गर्नुहुन्छ। जापानले गर्थ्यो लामो समयसम्म। संसारका पुँजीवादी देशहरूले कृषिलाई हेभिली सब्सिडाइज छ। अमेरिकाको कृषि पनि हेभिली सब्सिडाइज छ। त्यो गर्ने बित्तिकै कृषि के हुन्छ? फस्टाउन थाल्छ क्या। लगानी बिना दुनियाँमा कुनै चिज फस्टाउँदैन। अबको बाटो भनेको तपाईँ लगानी 2-4 जना पुँजीपतिहरूलाई केन्द्रित गरेर गर्नुहुन्छ कि नियम बनाउँदा आम लाखौं लाख मान्छेहरूको लागि फोकस गर्नुहुन्छ? लाखौं लाख गरेपछि समाजवाद उन्मुख हुँदै जान्छ। त्यो आय वितरण हुन्छ, लगानी वितरण हुन्छ। अहिलेको कन्फ्युजन दलहरू यी छन्। मास्तिर पुँजीवादी कुरा लेख्छन्, तलतिर समाजवादको कुरा, दुईटै लेख्छन्। कन्फ्लिक्ट दुईटै लेख्छन्। यिनका वर्गमा आम मान्छेहरू छन्, मध्यम वर्ग छ, किसान छ, मजदुर छ, अनि यिनका चाहिँ फन्ड गर्नेहरू व्यापारी छन्। 5 वर्षको गतिविधि हेर्दा यो देखिएन। के छ त? यो तथ्य त तपाईँले नि दिनु न मलाई। खैर, समीक्षाको पाटो यो आयो। अब अर्को चाहिँ टिकट वितरणदेखि चुनावी सभासम्मका जे चिज देखिए, त्यो देख्दा चाहिँ तपाईँले के देख्नुभयो? अब तपाईँ यही अघिकोसँग कन्टिन्यू गर्नु है। तपाईँ साँच्चै यो स्ट्याटिस्टिक्स खोज्ने काम मेरोभन्दा बढी तपाईँको भनेको पत्रकारिताको, मेरो समाजशास्त्रको एउटा बाटो छ, दर्शनशास्त्रको भने पत्रकारिताको बाटो खोज्ने। उनी त समाजशास्त्रले नि खोज्छ होइन, रिसर्च गरेर। तर अहिलेलाई चाहिँ तपाईँले जे सन्दर्भ लानु, तपाईँले यदि खोज्ने हो भने अहिले तपाईँ भन्नु न, सबैमा होइन, यो भनेको सारा संसार चाहिँ भस्म कालो भइसक्यो भनेको होइन। चाँदीको घेरा हुन्छ चाहिँ कि भरेक बादल भने जस्तै अहिले अधिकांश यसको मेन स्ट्रिम चाहिँ तपाईँ हेर्नुहोस्, पार्टीहरूको फन्डिङ कहाँबाट आउँछ? 1, नेताहरूको खर्च कहाँबाट आउँछ? 2, अनि चुनावको खर्च कसले बिहोर्दैछ? कति खर्च हुँदैछ? टिकट अधिकांश कसले पाउँदैछ? यो हेर्नुहोस्। यहाँ सबै सैद्धान्तिक र निर्वाचन आयोगले बनाइदिएको उत्तर छ। यो सबै अधिकांश ठाउँमा तपाईँले हेर्नुभयो भने यहाँ ठुलो व्यापारीको, ठुलो पुँजीको, ठुलो घरानाको, ठुलो कर्पोरेसनको, ठुला ब्याङ्कहरूको हात भूमिका कति छ होला? मैले नभनिकन तपाईँले भन्नुहुन्छ, आम मान्छेले बुझिसक्नुपर्छ। आशंका मात्रै हो कि प्रमाण नै हुन्छ? होइन, छैन होला र। तपाईँ ट्रान्सपेरेन्सी छैन। अब अस्ति चिप्लेन नि 2-4 जना, मैले 30 लाखको बुझाएँ, 4-7 खर्च। त्यो त चिप्ले हो कि साँच्चै हो कि यसै भने हो कि हेर्नु न, त्यो त हरेक क्यान्डिडेटको होला, अधिकांश क्यान्डिडेटको होला। हेर्नुहोस् होइन, म हरेक त नभनौँ, अधिकांश होला, कोही थोरै पैसामा जित्नेहरू पनि हुन्छन्। त्यस कारणले अब यो मानिन्छ पार्टीहरूको फन्ड कहाँबाट आउँछ, नेताहरूले यत्रो खर्चिलो चिज कसरी गर्छन्, हेलिकप्टरमा चुनाव प्रचार गरेका छन्, त्यो अब यत्रो खर्च छ, भोज भत्तेर छ भनिएको छ, के छ? यो सबै पैसाको जोगड चाहिँ तिनका एकदम मजदुर, किसान, गरिब, एकदम निम्न मध्यम वर्गको विद्यार्थी, शिक्षक, प्राध्यापकबाट आउँदैछ कि त्यो चाहिँ ठुला पुँजीपति, साना लोकल पुँजीपति, प्रदेशीय पुँजीपति, प्रदेशीय व्यापारीहरूबाट आउँदैछ भन्ने कुरा प्रश्न राख्नुभयो भने चुनावमा कसले टिकट पाउँछ र चुनाव कसले जिताउँछ त्यति मात्रै छैन। यो नेपालको मात्रै समस्या होइन, भारतमा यो हाम्रो भन्दा म्यासिभ छ। हेर्नुहोस्, अमेरिकामा हाम्रो भन्दा 1000 गुणा खतरनाक छ। यो पुँजीपतिले तपाईँको त्यहाँको राष्ट्रपतिदेखि चाहिँ न्यायालयको न्यायाधीशसम्म र कङ्ग्रेसमेन एन्ड वुमनसम्म अधिकांशहरू पुँजीपतिको खल्तीमा हुन्छन्। पन्जामा उसले तपाईँको कानुनै उसले बनाएर भित्र लाने हो क्या। यसरी नेपाल त गर्व गर्न लागेको कुरा छ। होइन, मतलब त्यो हिसाबले नेपालको तपाईँले साँच्चै भन्नुहुन्छ भने नेपालको जर्नालिजम, नेपालको केही अझै पनि नेपालको पोलिटिकल एउटा कन्सियसनेस छ, त्यो हिसाब इन्डियाको भन्दा हामी कहाँ लिएर भनेको तपाईँले यसपटक पनि तपाईँले देखेको र फरक रूपमा आज यो विषय उत्खनन गरिरहेको हिसाबले चाहिँ टिकटदेखि नै गडबडी सुरु भयो भन्ने पोलिटिकल इकोनोमीको हिसाबले अब यो चुनाव पछाडि पनि हामी पुँजीवाद उन्मुख नै हुनेछौँ। पक्का छ। किन तपाईँले कहीँ देख्नुहुन्छ कहीँ ब्रेक छ? ब्रेक हुनु पर्दैन, कहाँनिर ब्रेक भएको छ? होइन, त्यो त ब्रेक छैन। चुनावी सभाहरूका अभिव्यक्तिमा चाहिँ त्यस्तो त्यो पुँजीवादलाई प्रशय दिने खालका कुराहरूमा त तपाईँ सिद्धान्तका, भिजनका, दिशानिर्देशका कुरा कहाँ भएको छन् र? एकाध झुकेर बाहेक सब के हुन् त? त्यही त, यी सबै के हुन् भने यिनै फेरि बेसमा के छ? तपाईँले भिजनको समाजवाद उन्मुखताको कुरा गर्न त समाजवादी चेतना भएका, समाजवाद चाहने मान्छेहरूले पार्टीमा फन्ड गर्नुपर्छ, तिनको वर्चस्व हुनुपर्छ पार्टीमा। ती सबै पार्टी कहीँ कुनै पार्टीमा तलमाथि होला है। फेरि यो मैले आम रूपमा भनेको है, आम दिशाको कुरा गर्दैछु। कहीँ कतै सम्भावना पनि होला, त्यो पनि हेरौँला पछि। तर अहिले तपाईँले आम रूपलाई हेर्दाखेरि त्यस्ता मानिसहरूको चाहिँ तपाईँको पार्टीमा वर्चस्व भयो, तिनको पैसाले पार्टी चल्यो, तिनको चन्दाले पार्टी बन्यो भने त्यो चुनावमा पनि त्यो मुद्दाले के पाउँछ? प्रश्रय पाउँछ। अहिले तपाईँ किन अहिले प्रश्न साँच्चै डिबेट गरौँ त, कुनै पनि क्यान्डिडेटले
हिजोको उसको अनुभव र भोलिका उसको घोषणापत्र समाजवाद उन्मुख छ कि छैन भन्ने कुरा डिफेन्डै गर्न सक्दैन पब्लिकली। अर्को एउटा सामान्य अनि त्यो डिफेन्ड गर्ने क्षमतै धेरै क्यान्डिडेटको छँदै छैन, किनभने त्यो ब्याकग्राउन्डबाटै आएको छैन तपाईलाई। तर सिद्धान्तको कुरा यदि नभएको मान्ने मात्रै हामीसँग ठाउँ छ त उनीहरूले भनेको सम्झिने भने अब कता कता लाग्छ यो प्रतिशोधबाट प्रेरित छ गठबन्धन भर्सेस अर्को, त्यहाँ पनि फेरि गठबन्धन वा तालमेलको गठबन्धन छ दुईतिर। जब प्रतिशोध र निषेधमा राजनीति परिणत हुन्छ र फेरि त्यहाँ कुरा गरिन्छ कोर्स करेक्सनको, त्यो कोर्स करेक्सनकै लागि बढ्ता प्रेरित छ कि अरू केहीबाट प्रेरित हुन्छ? होइन, यो त यस्तो भइरहेको छ, यो प्रतिस्पर्धा हामी कहाँ अहिले जे प्रतिस्पर्धा भयो भन्दै हुन्छ तपाईँले, जुन गाली गलौज या चाहिँ प्रतिशोध या द्वेष या सिद्धान्त कार्यक्रम भिजनलाई चाहिँ टोकरीमा राखेर रद्दीको टोकरीमा राखेर जुन किसिमको चुनावमा प्रचार अभिव्यक्तिहरू देख्नुहुन्छ तपाईँ तलदेखि माथिसम्म धेरै केसमा सबै नेतालाई एकै ठाउँमा राख्नु पनि हुँदैन। फेरि त्यो हेर्दाखेरि त हामी एउटा यस्तो प्रतिस्पर्धामा छौँ, स्वाभाविक रूपले यस्तो दौड प्रतिस्पर्धामा छौँ। यो त कतिलाई दार्शनिक जस्तो लाग्छ, दार्शनिक हो पनि, र तपाईँ हामीले भएको जीवन यस्तो प्रतिस्पर्धामा छौँ कि जित्नु भनेको चाहिँ सिकन्दर हुनु हो भने हार्नु भनेको फकिर हुनु हो। एकदम गरिब फकिर त धेरै सम्मानित कुरा हो, तपाईँ भिखारी हुनु हो भन्ने ठाउँमा पुर्याएको छ। प्रचण्ड त लगिरको फकिर होइन नि भनिराख्नु भएको छ। एक्ज्याक्टली, तपाईँ यसरी हेर्नु न, मैले तपाईँले भनौँ न, हामी यो फेरि चुनाव यो उसमा मात्रै चुनाव जित्नकै लागि मात्रै देखिँदैन, यो चुनाव हार्ने त उम्मेदवारै देखाएको छैन। चुनाव त्यही हिजो त्यो भनेको त्यो आफैमा अलोकतान्त्रिक चित्त हो। तपाईँले यदि घोषणा गर्नुहुन्छ कहीँ गएर म हारी जितिहाल्छु, मेरो कोही प्रतिस्पर्धी छैन, मैले जितेँ भन्नुहुन्छ भने त्यो लोकतान्त्रिक कुरा होइन। तपाईँले त 50,000 प्लस उम्मेदवार छन्, सबै हार्ने कोही नै छैन के। त्यसले किन त्यस्तो बनाउँदैछ भने हाम्रो आम समाज नै दौडमा छ। तपाईँ हेर्नु न, दौड नभएको कुन क्षेत्र हो? शिक्षामा दौड छ, केटाकेटीकोमा स्ट्रेस छ दौडले गर्दा, टेलिभिजन रेडियोमा दौड छ, होइन? कहाँ दौड नभएको कुन क्षेत्र छ मलाई एउटा बताउनुहोस् त। तपाईँ अहिले दिउँसो 9 बजेतिर गाडी लिएर हिँड्नुभयो, स्कुटीमा हिँड्नुभयो, मोटरसाइकलमा हिँड्नुभयो भने तपाईँलाई के लाग्छ? मान्छेको दौड हेर्नुहोस् त, 1 सेकेन्ड वेट गर्ने पेसेन्ट छैन, रातो बत्ती पनि तोड्याएको छ, यता पनि तोड्याएको छ, दुर्घटना भएको छ। यो दौड त समाजभित्र यत्र तत्र तपाईँको आत्माभित्र पनि दौडै छ। पुँजीवादले यस्तो दौड सिर्जना गरेको छ कि अब तपाईँको चुनावको प्रतिस्पर्धा चाहिँ तपाईँले बेग्लै यो संसारभन्दा मास्तिर लोकमा हुने कल्पना किन गर्नुहुन्छ? अनि कोर्स करेक्सन भन्ने अनि विचार मिल्ने र नमिल्नेहरू बीचको कोर्स करेक्सन। तपाईँलाई म एउटा कुरो यसमा मेरो शास्त्रले मेरो दर्शनले बताएको कुरो म तपाईँलाई बताउँछु र श्रोता दर्शकहरूलाई पनि म बताउँछु कि यो पुँजीवाद बलियो भइन्जेल, यति कुरा हो। यो निराशावादी हाबी होइन्जेल, बस एक्ज्याक्टली त्यसैलाई त पुँजीवाद भनिन्छ। त्यसले डोमिनेसन गरेको। पुँजीवाद भनेको के हो भने जब पुँजीले समाजभित्र समाजमा शासन गर्नु भनेको ब्याङ्कमा फ्याक्ट्रीमा मात्रै शासन गर्दैन, त्यसले अदालतमा शासन गर्छ। कि आजको अदालतको भ्रष्टाचार कसरी हेर्नुहुन्छ तपाईँ? यति एउटा मान्छे यति धनी छ कि उसले न्यायाधीश किन्न सक्छ, अर्को मान्छे यति गरिब छ कि बिचरा एउटा त्यो फर्म पनि उसले भर्न सक्दैन। त्यो ग्यापका कारणले नै न्यायाधीश बिग्छ। न्यायाधीशको भ्रष्टाचार त तपाईँले यो पुँजीवादमा हेर्नु पर्यो नि, त्यो मान्छेको व्यक्तित्वमा हेरेर हुँदैन नि त तपाईँले, होइन? त्यस कारणले यो यहाँनिर हेर्नुहुन्छ भने तपाईँले सारा समाजभित्र यो दौड छ र यो दौडमा पुँजी हाबी छ र पुँजीले नै यो दौडलाई तानेको छ। यसको ग्राभिटी अथवा ग्राभिटेसनल फोर्स चाहिँ के हो? पुँजी हो। उसले पुँजी आफ्नो दिशातर्फ सारा जगतलाई तानेको हुँदा चुनावलाई पनि तान्छ। पार्टीहरू उसले आफ्नो कब्जामा राख्छ, उम्मेदवार कब्जामा राख्छ। पार्टीको नीति चाहिँ घोषणा एकथोक भयो भने पार्टीले बनाएको मन्त्री, प्रधानमन्त्री, प्रदेश मन्त्री, मुख्यमन्त्रीलाई उसले आफ्नो कब्जामा राख्छ। त्यसको भ्यालु कमजोर पार्ने उपाय के हो त? त्यसको भ्यालु अहिले सो त कमजोर हो। त्यसको भ्यालु कमजोर पार्ने भनेको पार्टीभित्र डेमोक्रेटिक स्पेसलाई बढावा दिने हो। तर तपाईँ एक मुख्य कुरा संहिता विरोधीदेखि गणतन्त्र विरोधीसम्म, हिन्दूवादीदेखि साम्यवादीसम्म, यी सबै ठाउँ जसरी पनि हुन्छ जित्नकै लागि। अनि तपाईँलाई अर्को कुरा के लाग्ला भने यी सबैको यी क्रस छ नि, आफूलाई चाहिँ तपाईँले अघि भनेको एकदम क्रस, संहिता विरोधी, संहिता पक्षधरदेखि लिएर प्रो हिन्दू सेकुलरहरू सबैको एउटा कमन चाहिँ क्यापिटलिजम हो क्या। त्यहाँ पुँजीले होइन र हेर्नुहोस् त, त्यो चाहिँ कमन क्यारेक्टर बनेर अगाडि बढेको छ। जस्तो इन्डियामै तपाईँले हेर्नुहुन्छ भने हिन्दुत्व बोक्नेहरूदेखि न्यू लिबरलिजम बोक्नेहरू कङ्ग्रेस र हिन्दुत्व बोक्ने बिजेपी प्लस अरूहरू को एउटै कमन चाहिँ उनीहरू सबै दुवै पुँजीवादमा विश्वास गर्छन्। त्यसै दुवै पुँजीवादमा विश्वास गर्ने हुनाले कहिले पनि बिजेपीको विकल्पको रूपमा कङ्ग्रेस आउनै सकेको छैन क्या। हेर्नु न अहिलेको समस्या, किनभने कङ्ग्रेससँग पुँजीवाद भन्दा बेग्लै प्रोग्राम नै छैन। अझ बुझ्ने गरी जनतालाई फेरि मैले त्यो जनतालाई उपेक्षा गरे होइन, पैसाले डोमिनेसन नगर्ने समय त अब आउँछ जस्तै लाग्दैन। होइन, पैसा आउँछ जब त्यो पुँजीको अब यो सिद्धान्त छ र संसारमा पटक यो प्रभाव चाहिँ हाबी भएको छ, प्रमाणित छ। म तपाईँलाई 2-3 वटा प्रमाण मात्रै बताउँला, धेरै होइन।
जब पुँजी हाबी भइरहन्छ र एउटा पोइन्टमा पुग्छ, इतिहासले के देखाउँछ, तपाईँले 400 वर्षको पुँजीवादको इतिहास हेर्नुहुन्छ भने त्यसलाई क्रिटिकल क्राइसिस भनिन्छ पुँजीको। त्यो क्राइसिसमा पुगेपछि मात्रै पुँजीवाद विरोधी मान्छेहरूको जमात ठुलो हुन्छ। अहिले उदाहरणको लागि म तपाईँलाई बताउन, मलाई ब्याङ्कले गाडी किन्न लोन दिन्छ, घर किन्न लोन दिन्छ, मेरो राम्रै जागिर छ, मानव एउटा मध्यम वर्गको मान्छेको, तपाईँले त पुँजीवादले नै दिएको छ यो सब। पुँजीवादका कारणले तपाईँले गाडी चढ्नु भएको छ एक हिसाबले हेर्दाखेरि, किनभने लोन सस्तो बनाएको छ, सजिलो बनाएको छ। तर यो प्रक्रिया जाँदै जाँदा एउटा पोइन्टमा पुगेर क्राइटेरिया त्यही सजिलो हुने गरी बनाइदिएको छ। क्राइसिसमा पुगेपछि तपाईँको गाडी खोसिन्छ। 1997 को क्राइसिसमा थुप्रो मान्छेका गाडी खोसिए। 2007-08 का विश्वव्यापी क्राइसिस भयो, थुप्रो मान्छे घरबार बिन भयो, अमेरिकामा लाखौँ भए। हेर्नुहोस् होइन, यो पोइन्टमा पुगेपछि अब पुँजीवाद विरोधी पुँजीवादको मान्छेले अहिले युरोपभरि अमेरिकाभरि मार्क्सको सोसियलिजमको धार किन माथि उठ्या छ? तपाईँले भनेको समयको पुनरावृत्ति कति समय? त्यो त प्रेडिक्ट गर्न सकिँदैन है, सकिँदैन। त्यो चाहिँ फलानु जुन जेट 17 र 18 भने जस्तो होइन। प्रवृत्तिलाई हामीले आकलन गर्यौँ भने 400 वर्ष तपाईँ नि धुरन्धर पुँजीवादका अर्थशास्त्रीहरूलाई पनि अमेरिकामा जुन क्रास भयो हजुर होइन, तपाईँलाई थाहा छ नि, त्यसको अघिल्लो दिन बेलुकासम्म थाहा थिएन क्या। ल भन्नु केही समाजवादी वाम मान्छेहरूले टेन्डेन्सीलाई हेऱ्यो भने चाहिँ कति समाजवादी वाम मान्छेहरूले चाहिँ यो टेन्डेन्सी चाहिँ छ, यो कहाँ गएर क्रास हुन्छ भनिरहेको थिए। तर तिनको कुरा त कसैले सुन्दैन थियो नि त, सुन्दैन। त्यो भन्नु भनेको पङ्गु नै भयो उनीहरू। तिनको कुरा कसैले सुन्दैन थियो। बुर्जुवा अर्थशास्त्रीहरूले त त्यो एकदम यो त के हो भनेर त्यसको ग्लोरिफाई गरेका थिए, स्वर्ग जस्तै बनाएका थिए। त्यसैले यो पुँजी चाहिँ कहीँ गएर क्रासमा पर्छ, सङ्कटमा आउँछ, त्यस पछाडि समाजवादको स्पेस वामपन्थको कहिले र कतिसम्म हो थाहा सकिँदैन। त्यो 10 वर्ष पनि हुन सक्छ, अब द्रुत गतिमा गइरहेको छ नि यो। कहिले करेक्सन गर्छन् कि अलि सिटामल दिए जस्तो गरेर के गरेर रेगुलेसन गरेर ब्याज नियन्त्रण गरेर रियल इस्टेटलाई च्यापेर गाडी किन्ने बन्द गरेर अलिअलि कृषितिर चाहिँ लगानी बढाएर यसलाई टार्दै लान पनि सकिन्छ क्या, गरे पनि छन् कतिपय देशहरूले यो। अब त्यसको नियम चाहिँ त्यही हो। फेरि कैयौँले दिने उदाहरण र पढ्दा थाहा पाउने इतिहासको कुरा गर्दा कतिपयले कम्बोडियाको शासकको कुरा, राजाबाट पछाडि खसेर अर्को प्रतिस्पर्धी बनेकोसम्म राष्ट्रपतिसम्म बनेको विषय, क्युबातिरको कोही प्रधानमन्त्री भएर फेरि सामान्य शासक बनेका विषयसम्मका उदाहरण दिन्छन्। हामी कहाँ चाहिँ के देखियो भने सेवा निश्चित अवधिमा गरेपछि आत्मसन्तोकको विषय बनेपछि छोडिदिनु पर्ने होला। त्यो सेवा गर्नका लागि यसरी मरिमेटेर ठुलो एडिक्सन जस्तो उसलाई भइरहेको देखिन्छ। दोहोरिनै पर्ने, पुग्नै पर्ने, जित्नै पर्ने, यो एडिक्सन किन छ? त्यो पनि फेरि त्यो तपाईँले त्यो चाहिँ व्यक्तिको चाहनामा मात्रै निर्भर गर्दैन। म तपाईँलाई यसमा 2-3टा कुरा भन्छु, फेरि पनि अघि पुँजीवादमै लान्छु। यो बुझ्नै पर्छ क्या, यो समय लाग्छ, अलि अल्छी लाग्दो छ, सजिलो छैन नि। एउटा नेतालाई भाषण चाहिँ गाली बेइज्जती गरे जस्तो, एउटालाई उडाए जस्तो सजिलो हुँदैन यो कुरा। किनभने तपाईँलाई के हुन्छ भने अहिले व्यक्तिमा त्यस्तो चाहना हुन्छ भन्ने कुरा उसको सङ्गठन कस्तो छ भन्नेबाट बच्चा, उसको सङ्गठन कसरी हुर्किएको छ, व्यक्तिवादलाई प्रधानता दिँदै हिजो हुर्किँदैछ या आज व्यक्तिवादको प्रधानतामा उसको सङ्गठन अगाडि बढ्दैछ। एउटा पक्ष त्यो हुन्छ। सङ्गठनमा व्यक्तिवाद छैन, सामूहिकता छ भने त्यो एउटा व्यक्ति 7 चोटि दोहोरिए पनि त्यो फेरि सामूहिकताकै प्रतिनिधि हुन्छ, त्यहाँ केही खराबै हुँदैन है। तर सङ्गठनमा व्यक्तिवाद छ भने ऊ 4 वर्षमा आए पनि त्यही तानासा, 4 वर्षको तानासा न हो, यो 4 वर्षको तानासा, अर्को 4, त्यो फरक पर्छ। मूल कुरा मैले जोड दिने कुरा जहिलेसुकै पार्टीभित्रको लोकतन्त्रको कुरा गर्छु कि लोकतन्त्रको कुरा गर्ने बित्तिकै एउटा व्यक्ति दोहोरिने र नदोहोरिने कुरा गौण हुँदो रहेछ क्या। किनभने पार्टीले सामूहिक निर्णय गरेपछि त व्यक्ति हावी भएन नि त, व्यक्तिको हातमा मात्रै सबै थोक छैन नि त होइन। अहिले त यहाँ भइरहेको के हो भने केही पटक समयमा चाहिँ व्यक्ति नै नेता पार्टीभन्दा मास्तिर छ, पार्टी होइन पार्टीभन्दा माथि छ। त्यति मात्र होइन, काङ्ग्रेस पार्टीको अध्यक्ष प्रचण्ड जस्तो वा माधव नेपाल जस्तो भइसक्यो। एक्ज्याक्टली। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने अब अर्को कुरा के हुन्छ भने म एउटा बुर्जुवा पार्टीको मान्छे छु, म कति बेलासम्म कोसिस गरिरहन्छु भने नि भन्दाखेरि साह्रै उहाँहरु चित्त दुख्छ। पुँजीवादी पार्टीको मान्छे छु एकछिनलाई मान्नु, व्यवहारमा म त्यति बेलासम्म दोहोरिन चाहन्छु जति बेला मेरो वर्ग आधार छ नि, त्यो वर्ग आधारले मलाई सपोर्ट गरिरहन्छ। यो बुझ्नुपर्छ है सबैजनाले। फेरि पनि म स्लोली भन्छु, किनभने उदाहरणको लागि अहिले म तपाईँलाई भनौँ, अहिले एउटा कुनै अमुक मान्छेको त्यो पार्टी र नेता किन निरन्तर हावी छ भने उसलाई सहयोग गर्ने उसका केही व्यापारी उद्योगपतिहरूले, एउटा कारण है, सब कारणमध्ये उद्योगपति व्यापारीहरूले उसलाई निरन्तर सहयोग गरिरहन चाहन्छन्। त्यो सहयोगको सिफ्ट हुने बित्तिकै ऊ पनि के हुन्छ, सिफ्ट हुन्छ। तपाईँलाई यसको म टाढा जान्न है, यसको प्रमाण इन्डिया छ।
इन्डियाका ट्रेडिसनल पहिला इन्डिपेन्डेन्स लड्दादेखिका उद्योगपति व्यापारीहरू र ठुलो सङ्ख्याको उद्योगपति व्यापारीहरूले काङ्ग्रेसलाई सपोर्ट गर्थे, हामीलाई थाहा छ नि होइन। त्यो सपोर्ट सिप जति जब बिजेपीमा जाने बित्तिकै अब बिजेपी चाहिँ के भयो, विकासको पर्यावाची भएर आयो र उसले बिजेपीले अहिले 2 चोटि चुनाव मजाले जितिसक्यो होइन। यो के हुन्छ भने तपाईँको वर्ग आधारले सपोर्ट गरेपछि त्यो नेतालाई के हुन्छ भने हजुर त उठ्नुपर्छ नि, हजुर नै हो नि। अब अस्ति देखेका सारा कनेक्सन छन् नि त होइन, त्यहाँ राज्यमा लेनदेन भएका छन्, सुविधा पाएको छ, जग्गा जमिन बिगाहरू रोपनीहरू प्राप्त गरेको छ, अनेक सुविधा लिएको छ नि त राज्यबाट। फाइदा कानुन नियम बनाएर अध्यादेश मार्फत अनि तपाईँ मन्त्री स्तरीय निर्णय गराएर, मन्त्री परिषद निर्णय गराएर होइन, नीतिगत निर्णय गराएर उसले लुट्नसम्म लुट्या छ नि। अब उसले के गर्छ भने त्यही नेतालाई सपोर्ट गरिरहन चाहन्छ, किनभने उसको त अस्ति रिलेसन बनिसकेको छ। त्यसलाई नि क्रोनी भनिन्छ कि, क्रोनी भनेकै उसले सम्बन्ध बनाइसक्यो, सम्बन्धका आधारमा उसले लेनदेन गर्छ, फ्री मार्केटको मेकानिजम होइन, त्यसैलाई क्रोनी क्यापिटलिजम जसले भनिन्छ त्यो। अनि त्यो भइसकेपछि उसले के गर्छ भन्दाखेरि अब उसले त्यो होइन, अब चाहिँ यसको युग सक्यो, अब अर्कोलाई गरौँ भनेर प्रोजेक्ट गर्ने बित्तिकै त्यो सिफ्ट हुन्छ, पुँजीवाद हाबी भइन्जेललाई। अब पुँजीको हाबी यो रोकिए दोहोरिन चाहने वा सेवा गर्न लालायत छु भनेर उसले अर्कै कर्मका प्रति बढ्ता भेस्टेड इन्ट्रेस्ट राखेर काम गर्छ। अनि पुँजीवादमा त सबै मान्छेको इन्ट्रेस्ट त्यही नै हुने, पुँजीवाद त्यसकारण यो बढ्ता प्रेरित छ, र त्यो पुँजीपतिले त्यो व्यापारीको समूहले उसलाई सहयोग गरिन्जेल उसले उसको चाहना बाहिर देखिँदा पनि पुनरुत्पादन भइरहन्छ कि। हस्, म एकैछिन विश्राम लिन्छु। हामी छोटो विश्रामको समयमा छौँ, निर्वाचन महासङ्ग्राम जारी रहनेछ। आज हामी अलिकति सैद्धान्तिक दार्शनिक कुरालाई व्यवहारसँग दाँजेर बुझाउने प्रयत्नमा छौँ। चुनावको मुखमा भएकोले यस अर्थमा मतदातालाई भोट हाल्न पनि सहज हुन सक्छ, यो प्रयत्न हाम्रो छ। हामी कुनै राजनैतिक दललाई आग्रह वा पूर्वाग्रह राखेर भोट हाल्नका लागि ती मतदातालाई प्रेरित गरिरहेका छैनौँ, तर बुझाउने प्रयत्न गरेका छौँ। छोटो विश्रामपछि फेरि आउनेछौँ। Panasonic. कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। फेरि स्वागत छ। हामी निर्वाचन महासङ्ग्राममा छौँ। आज सहप्राध्यापक खगेन्द्र प्रसाईसँग, राजनीतिशास्त्री, उहाँसँग चुनावको मुखमा सैद्धान्तिक पक्षलाई उपेक्षा वा बिर्सेर जस्तोसुकै गठबन्धन बनाउन तम तयार भएका र मतदातासँग मत मागेर कुलिङ पिरियडमा रहेका राजनैतिक दलको सैद्धान्तिक पक्षलाई हामीले केलायौँ। यो वा त्यो दल भएनौँ, तर प्रवृत्तिका हिसाबले तिनको चिरफार गर्ने प्रयत्न गऱ्यौँ, जनतालाई बुझाउने प्रयत्न गऱ्यौँ। अब चाहिँ यो सैद्धान्तिक कुरा बुझिसके पछाडि व्यवहार र जनताले मत हाल्ने दिन त आइ नै सक्यो। हामी साँझ बिहानमा छौँ। त्यस अर्थमा अनुहारको पूर्वानुमान गऱ्यौँ भने त्यो जनप्रतिनिधिको अनुहारको पूर्वानुमान तिनै विगतको पुनरावृत्ति हुन्छ या कोर्स करेक्सनको लागि त्यहाँ क्रमभङ्गताको अवस्था देख्न होइन। तपाईँले फेरि तपाईँले केही मान्छेहरू राम्रा नराम्रा अनेक खाले आउलान्। अब यो अहिले यस्ता मान्छे आउनुपर्छ भने होइन, किनकि यहाँ त स्वतन्त्रको बाढी पनि गएको देखिन्छ। आउँछन्, तर स्वतन्त्र आयो भने पनि अरू खाले नयाँ मान्छे अनुहार आयो भने पनि हँसिलो आउँछ, या मधुरो अनुहार भएको जोसुकै आयो भने पनि त्यसले बोक्ने दर्शन, त्यसको दिशा, त्यसले गर्न सक्ने या त्यसले गर्ने या त्यो के गर्छु भित्रपट्टि के गर्छु भनेर कसको समर्थनमा चुनाव जित्दैछ, त्यसका हिसाबले यसको कोर्स बन्ने हो क्या। अनुहार यो आउँछ या त्यो आउँछ, महिला या पुरुष या यो जातको या त्यो जातको भन्ने कुराले अहिले पुँजीवादको कोर्सलाई फरक पार्दैन। एका ठाउँमा पार्छ, एका ठाउँमा तपाईँले समाजवाद उन्मुख गाउँ या सहर यस्तो हुन सक्ने रहेछ भन्ने केही उदाहरणहरू अस्ति पनि छन्। यो 4-5 वर्षको कथा हेर्नुहुन्छ भने केही ठाउँमा शिक्षामा गरेको फोकस, स्वास्थ्यमा गरेको लगानी यो हेर्नुहुन्छ भने त्यो देखिन्छ होइन। केही ठाउँमा छिट्टपुट्ट त्यो मेन स्ट्रिम त त्यो होइन नि, मेन स्ट्रिम त डोजरै विकास हो नि। हेर्नु न होइन, अहिलेको तपाईँको स्थानीय विकासको मेन स्ट्रिम के हो? शिक्षामा लगानी, स्वास्थ्यमा लगानी हो कि डोजरी विकास हो? यो त सबैलाई थाहा छ त गाउँ गाउँमा होइन। डोजर, पहाड डोजर, गाउँ डोजर, तल डोजर, नदीमा डोजर, खोलामा डोजर होइन, क्रसर के यस्तै विकास त छ त अहिले त। अनि जसलाई एउटा चरणमा त्यो चाहिन्छ कि चाहिँदैन त्यो डिबेटको अथवा भ्यू टावर या यस्तै आवश्यक अनावश्यक संरचना, ठुल्ठुला संरचनामा चाहिँ त्यसको लगानी बढी छ क्या। यद्यपि शिक्षकमा, अर्कोमा, स्वास्थ्य कर्मीमा लगानी कम छ, एकदमै न्यून छ। हामीले समाजबाट आउने अनुरोध त्यही नै हो। अनुरोध जस्तो आएछ भने पनि अहिलेको मौजुदा परिस्थितिमा आधारभूत रूपले हामीले लिने कोर्स पुँजीवादी कोर्स नै हो। र ती केही ठाउँहरूमा केही मान्छेका प्रयत्नले धेरै थोरै हुने रहेछ,
समाजवादको ठाउँ रहेछ, यो वडामा यति शिक्षाले पाएछ। तर पुँजीवादले पनि केही न केही बाछिटाको रूपमा काम चाहिँ अलिअलि पुँजीवादले काम गर्दैन भने त भन्नै सकिँदैन नि। तपाईँ भारतमा यत्रो मध्यम वर्ग, अमेरिकाको जनसङ्ख्या बराबरको मध्यम वर्ग भारतमा जन्माएको छ। हामी कहाँ नि मध्यम वर्ग हामी छ, थाहा छ, आएको हिसाबले मात्र होइन, बौद्धिकताको हिसाबले मध्यम वर्ग छ, अनेक हिसाबले मध्यम वर्ग छ। भले त्यो मेजोरिटीमा कति छ यो 20-30 वर्षमा यो सबैले बुझौँ कि यो 20-30 वर्षमा परिवर्तन भएको भनेको होइन। हिजोभन्दा हामी कहाँ छौँ त्यो हरेक मान्छेले अनुभव गरेको छ। तर जस्तो अब भूमण्डलीकरणको हिसाबले तेस्रो विश्व भनिने हाम्रा जस्ता देश वा अब त लिस्ट डेभलप पनि हामी त माथि भइसक्यौँ। यस्ता देशहरूमा चाहिँ एक्सट्रिम लेफ्ट अनि एकदम कन्जर्भेटिभ, त्यो ऱ्याडिकल कन्जर्भेटिभ सहित एकै ठाउँ बस्ने, अनि फेरि अर्को साम्यवादी र हिन्दूवादीसम्मको यी फरकको पनि एकै ठाउँ बसेर प्यानल जस्तो गरेर गएको छ नि। मानौ त्यो सोलिड रूपमा परिणाम त्यही नै आयो एकछिनको लागि कल्पना गरौँ भने त्यसले परिणाम कस्तो देला? तपाईँले यो बुझ्नु न, ती सबैलाई एकै ठाउँ ल्याउने फोर्स के हो? फेरि त्यही पुँजीवाद हो भनेपछि अनि उन्मुखता हुन्छ त त्यो। अनि पुँजीवादले चुनाव जिताउने, पुँजीवादले टिकट दिलाउने, पुँजीको भूमिका हुने, पुँजीले प्रचार गराउन सहयोग गर्ने, हजारौँ मान्छेका मासहरू हेलिकप्टर खर्चदेखि लिएर तपाईँको तलको भोज भत्ते पुँजीले गराउने। अनि ठ्याक्क यो पुँजीको सारा पुँजीका बेसमा सिर्जना भएको उम्मेदवार आधारभूत रूपले सबै उम्मेदवारको हकमा होइन, फेरि यो सबै अर्थात् बहुसङ्ख्यकमा अनि ती उम्मेदवार ती अनुहारहरू चाहिँ स्वाट समाजवाद उन्मुख हुने, यो त कस्तो दन्तकथामा पनि हुँदैन त हो नि? हुन्छ र जिन्दगीमा दन्तकथामा पनि यस्तो युटर्न हुँदैन हो। युटर्न कति बेला हुन्छ भने अघि मैले भने जब क्राइसिस हुन सक्छ। क्राइसिस भएपछि के हुन्छ भने पुँजी आफू सङ्कटमा पछि उसले यस्ता उम्मेदवारहरू पार्टीलाई चन्दा समर्थन गर्ने ठाउँै हुँदैन, उ त सङ्कटमा। यी सबै कुरा नि स्वाङ पार्ने भन्छ नि। मौन अवधिभन्दा अगाडिका जति पनि कर्म र क्रियाकलाप भए ती जम्मै स्वाङ पार्ने बाहेक केही भएन। अब यो गुप्त रूपमा हुने कयौँ कर्मका विषय आउँछन् नि यहाँ, जम्मै कर्म वा कुकर्मका विषय धेरै कयौँ भनौँ। भोजभतेरको कुरा आउला, त्यो पैसो नगद बाँड्ने कुरा आउला, कतिलाई उद्धार्ने गर्ने र वितरणका कुरा आउलान्, कतिपयलाई दबाब र त्रास दिने कुरा आउलान्। खास हाबी चाहिँ तिनै चिज हुन्छन् बिल्डिङको विषय, तिनै पुँजी हुन्छ। उदाहरणको लागि के हुन्छ भने चुनावमा म कुनै पार्टीको चुनावमा हिँड्दैछु, म एकदम युवक हुँ, 18, 19, 20, 25 को युवा या युवती चुनावमा हिँड्दैछ, उसले त्यो खर्च चाहिँ जति त्यहाँ भयो रमाइलो मान्छ, त्यो उत्सव हो उसलाई, खाना पाउँछ, हिँड्न पाउँछ, गाडीमा छ, सिटी बजाएको छ, कुल्या छ। तर त्यो पैसाको स्रोत चाहिँ पुँजीपतिबाट आएको छ भन्ने कुरो उसले याद गर्दैन, थाहा छैन, थाहा छ तर त्यो यस्तै हो भन्ने लाग्छ, मतलब छैन। तर उसले के बुझ्दैन भने अहिले चुनावमा म प्रयोग भएको हुन्छु, घम्साघम्सी मेरो हुन्छ, अनुहार मेरो डढेको होला, कुटाकुट भयो भने अर्को पार्टीसँग मेरो पर्छ। तर चुनाव जितिसकेपछि सत्ता कसले चलाउँछ भन्दा त्यो पैसा दिने मान्छेले त्यो स्थानीय सत्तालाई चलाउँछ क्या। किनभने कहिले पनि पुँजी र सत्ता कहिले अलग नै हुँदैन क्या। त्यो कसरी जोडिन्छ भने नि एकदम संसारमा यति ठुलो प्रमाण छ त्यसको कि सत्ताले पुँजीको इन्ट्रेस्टमा युद्ध गर्छ। युद्ध कि हजारौँ लाखौँ मान्छे मर्ने युद्ध भएका छन् यहाँ। अफगानिस्तानको तेलमाको युद्ध, इराकको युद्ध तपाईँले के डेमोक्रेसीको लागि भएको थियो भन्ने भ्रम पाल्नुपर्छ र अझै पनि होइन। भने यो चिज के छ भन्दाखेरि यसरी अन्योन्याश्रित भएको हुनाले चाहिँ के हुन्छ भने कतिपय ठाउँमा चाहिँ आइडेन्टिकल भन्छन्, एउटै हो त्यो पुँजी, सत्ता र पुँजी एउटै हो भन्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ पुँजीलाई सत्ता बिना पुँजीले कामै गर्न सक्दैन भन्ने हुन्छ। त्यो भनेको दुइटै एउटै अर्थ हो व्यवहारमा। यो भइसकेपछि तपाईँ के हुन्छ मलाई बताउनु। त्यसैले हामीले आशावादिता निराशावादिता विश्लेषण गर्दा यो तथ्य चाहिँ यो अकाट्य तथ्य हो जस्तो लाग्छ मलाई। यो तथ्य र यो चाहिँ सधैँभरि गायत्री मन्त्र जपे जस्तो होइन। भन्नु न मलाई, पुँजीवादमा विश्वास गर्ने विश्लेषकले अहिले पैसाको प्रभाव छैन भन्न सक्छ चुनावमा? तपाईँलाई म अमेरिकाको सन्दर्भ ल्याएँ। समाजवादमा विश्वास गर्ने अर्को कुनै विश्लेषकले पुँजीवादले केही गरेन नि पनि भन्न सक्दैन। होइन सुन्नु न, अमेरिकामा पनि मनी आउट अफ पोलिटिक्स भन्ने अहिले ठुलो मुभमेन्ट छ। किनभने पैसाले पोलिटिक्स यसरी ध्वस्त पारो, अदालतदेखि राष्ट्रपतिदेखि तलको कङ्ग्रेसम्यानदेखि तलको उनीहरूको स्टेटसम्मको मेकानिजम कम्प्लिट पैसाले चलाएको हुनाले मनी आउट अफ पोलिटिक्स चाहिँ त्यहाँको इभन लिबरल क्यापिटलिजममै, फ्री मार्केटमै, डेमोक्रेसीमै, समाजवादीको कुरा छैन, मार्क्सवादीको कुरा गरिन मैले, ले चाहिँ मनी आउट अफ पोलिटिक्सको चाहिँ अभियानमा हिँडेका छन्। हेर्नुहोस्, पोलिटिक्सबाट पैसा झिक्ने। अब यो हामी चाहिँ त्यसबाट बाहिर त छैन। त्यसैले तपाईँले अनुहारको कुरा, व्यक्तिको कुरा, फलाना क्यान्डिडेटले आएपछि के गर्छ भन्ने कुरा उसले गर्न चाहँदै पनि कतिपय गर्नै सक्दैन क्या। मान्नुहोस्, त्यस्तो सीमा सृजना पारै लाग्दैन। अब केही गर्छ, उसले भनेको 10% गर्ला, 20% गर्ला, बाँकी 90% गर्नै सक्दैन। त्यो पुँजीको यस्तो त्यो भित्र छिरेको हुन्छ सिस्टम, तपाईँले कम्प्लिट स्ट्रक्चरल चेन्ज नगरिकन त्यो गर्नै सक्दैन। ओके, अन्तिम प्रश्न अब म कार्यक्रम टुङ्ग्याउँछु भने, त्यसो भए अहिले
गठबन्धन महागठबन्धन जे भनौँ तिनको सोलिड परिणाम आउँछ कि जिगजाग आउँछ? अहिले यो चाहिँ अहिले भन्नु हुँदैन, किनभने होइन भन्नु फलान ल्याउँछ र ढिस्कान ल्याउँछ मैले सोधेकै छैन नि। कुन पार्टी पहिलो दोस्रो तेस्रो भनेकै छैन तपाईँलाई। होइन यस्तो यी गठबन्धन महागठबन्धन जे आछ, जे सौर्य कल्पना वा हवाई कल्पना गरेर जसरी प्यानल खडा भएको छन् त्यो सोलिडै परिणाम आउँछ कि फरक आउँछ? सामान्य तथ्याङ्कको पुरानो तथ्याङ्क, किनभने अहिले मान्छेहरूले कुन पार्टीलाई भोट दिन चाहन्छन् भन्ने कुराको तपाईँसँग केही क्लु छ? एकछिनको लागि मैले एउटा स्वस्थ डिबेट गरेको छैन भने नि भन्न मिलेन। होइन केही छैन, कसैसँग छैन नि। यदि तपाईँसँग पहिल्यै क्लु छ भने त निर्वाचनै चाहिएन नि। तपाईँ परीक्षामा मान्छेहरू गएका छन्, को फर्स्ट हुन्छ को सेकेन्ड हुन्छ भन्ने स्पेकुलेसन गर्न त्यति उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्दैन। किनभने त्यसले प्रभावित पनि गर्न सक्छ। प्रभावितै गरेन भने पनि मान्छे परीक्षामा गएको छ, पहिले तपाईँ त्यहाँको हेडमास्टरले चाहिँ अथवा त्यहाँको शिक्षकले चाहिँ फलानु फर्स्ट फलानु सेकेन्ड भनेर घोषणा गरिदियो भने के हुन्छ? त्यो जायज हुँदैन नि। त्यसैले म चाहिँ के भन्छु भने गठबन्धन अब तपाईँले पुरानै मतको आधारमा हेर्नुहुन्छ भने होइन यो परिणाम कस्तो आउँछ भन्ने कुरा अन्यलग्रस्तै छ। होइन स्थानीय तहको आधारमा हेर्नुभयो भने त सधैँभरि एमालेको वर्चस्व देखियो। होइन तर एमाले चाहिँ अहिलेको परिस्थितिमा एमाले त आफै स्वयंमा फुटेको छ, विभाजित छ, क्षतिपूर्ति भरेका छौँ भने होइन त्यो हेर्न बाँकी छ कसको दाबी छ। तर तपाईँले फट्ट देख्दा त फुटेको छ। मैले पार्टीगत रूपमा नामै लिन चाहेकै होइन, मैले पार्टीगत नाम गठबन्धन या महागठबन्धन कुनै पनि पार्टीको सोलिड परिणाम आउँछ कि आउन मात्रै। कुनै पनि पार्टीमा विभाजन भइसकेपछि त्यसले चुनावको एक स्वस्थ हिसाबले भने मैले चुनावको परिणाम हार्नका लागि चाहिँ त्यो पर्याप्त हुन्छ क्या। कहिले पनि 2 भोटले हारिन्छ, 500 भोटले हार्छ, 20 भोटले हार्छ। त्यस कारणले अब एमाले गरेको जो दाबी जस्तो के छ त्यो त भोलि बताउँछ। सोलिड परिणाम चाहिँ आउँछ कि आउन त जे भएको छ। होइन मैले देख्दा मैले अनुमान गर्दाखेरि परिणाम मिश्रित आउँछ भन्ने मलाई सोलिड आउँदैन एउटा दलको या एउटाले। किनभने गठबन्धन चाहिँ ठिकठाक गठबन्धन साँच्चै गठबन्धन बनेको भए म तपाईँलाई केही भन्न सक्थेँ होला डराइ निर्वाचन आयोगको कोर्रा खाने खतरा हुँदै पनि हेर्नुहोस् है। होइन मतलब त्यो 2 दिन अगाडि भनिदिन्थेँ होला, तपाईँहरू बस्थ्यौँ होला। गठबन्धन बन्न सकेन, त्यो त तपाईँले देखिसक्नुभयो। गठबन्धन बन्न नसकेपछि अर्को पार्टीले गरेको जस्तो दाबीमा केही थोरै दम हुन सक्छ, धेरै पनि होइन। त्यसैले गठबन्धन नबनेको हुनाले ठ्याक्कै परिणाम कस्तो हुन्छ, कसरी मान्छेले भोट गर्छन् तपाईँलाई केही थाहा नै छैन। अब अहिले बेलुका आजसम्म पनि सामान्यतया हाम्रो पूर्वानुमान वा अनुमान चाहिँ मिश्रित परिणाम भन्दा त फरकै नपर्छ। मलाई चाहिँ अब यो अलिअलि त्यस्तो हो कि जस्तो, तर त्यो पनि म किटान चाहिँ गर्न सक्दिनँ कि। हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई। हामीसँग हुनुहुन्थ्यो राजनीति शास्त्री सहप्राध्यापक खुल्ला विश्वविद्यालय नेपालको उहाँ खगेन्द्र प्रसाई। उहाँसँग हामीले बढी सैद्धान्तिक विषयलाई व्यवहारसँग जोडेर कुराकानी र बुझाउने प्रयत्न गऱ्यौँ। निर्वाचन महासङ्ग्राम जारी रहनेछ, यस पछाडि पनि हामी यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। अहिले हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।